Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लिपुलेक लिम्पुवाधुरा लगायतका नेपाली भूमि भारतले अतिक्रमण गरेका कारण भएको विवादलाई चीनले सो मामिला नेपाल भारत बीचको द्विपक्षीय विवाद भनेको छ। चीनले त्यसमा आफू नजोडिने दाबी गरेको छ। मंगलबार भएको नियमित पत्रकार सम्मेलनमा चीनको विदेश मन्त्रालयका प्रवक्ता झाउ लिजियनले सो धारणा व्यक्त गरेका हुन्। कालापानी क्षेत्रको विषय नेपाल र भारत बीचको मुद्दा हो। दुई मुलुकले मैत्रीपूर्ण परामर्श मार्फत भिन्नताहरूलाई उचित किसिमबाट सल्टाउनेछन् भन्ने हामीलाई विश्वास छ, उनले भनेका छन्। यो स्थितिलाई थप जटिल बनाउने गरी कुनै एकपक्षीय कदम चालिने छैन भन्ने पनि चीनले विश्वास व्यक्त गरेको छ, उनले भनेका छन्। भाइरस कोभिड-19 संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा संलग्न एक चिकित्सकमा पनि संक्रमण देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार थपिएका 27 संक्रमित मध्ये ललितपुरका एक थिए। उनी तीनै डाक्टर हुन्। स्रोतका अनुसार उनी कपिलवस्तुमा कोरोना संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्न गएका थिए। त्यही क्रममा आफै संक्रमित भएको हुन सक्ने बताइएको छ। नेपालमा चिकित्सक संक्रमित भएको यो पहिलो पटक हो। यसअघि कोरोना संक्रमितको उपचारमा संक्रमित नर्सलाई संक्रमण भएको थियो। नेपालमा अहिलेसम्म 400 भन्दा बढीको कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 37 जना उपचारपछि डिस्चार्ज भएका छन्। परीक्षण गर्न पाइने भएको छ। सोही इच्छाले PCR परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा शुल्क तिरेर PCR परीक्षण गर्न पाउने व्यवस्था मिलाइएको जानकारी दिएका हुन्। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मंगलबार अपराह्नसम्म काठमाडौँ उपत्यकामा 3 सहित देशभर विभिन्न जिल्लामा 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिलामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुरमा 1, रामेछापमा 1, ललितपुरमा 1, सिन्धुलीमा 1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म PCR विधिबाट 32604 जनाको नमुना परीक्षण गरिएको छ। यस्तै गत 24 घण्टामा 5089 सहित अहिलेसम्म 74649 वटा RDT परीक्षण भएका छन्। प्रवक्ता देवकोटाका अनुसार प्रदेश नम्बर 1 मा 9473, प्रदेश नम्बर 2 मा 9216, बागमती प्रदेशमा 93197 र गण्डकी प्रदेशमा 6957 जनाको RDT परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 9353, कर्णाली प्रदेशमा 7593 र सुदूरपश्चिम प्रदेशमा 18870 जनाको RDT परीक्षण भएको छ। उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 137 र बागमती प्रदेशमा 78, उपत्यकामा 17 सहित जना गरी आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 1 जना 188, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 11 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 21323 जना रहेका छन् भने प्रदेश नम्बर 1 मा 1178, प्रदेश नम्बर 2 मा 3481, बागमती प्रदेशमा 332 र गण्डकीमा 359 जना क्वारेन्टिनमा रहेका छन्। प्रदेश नम्बर 5 मा 13638, कर्णाली प्रदेशमा 679 र सुदूरपश्चिम प्रदेशमा 1936 क्वारेन्टाइनमा रहेका छन्। सरकारले प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ।
मा 5 जना सहित देशभर 27 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मंगलबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 27 जना संक्रमित थपिएको बताएका हुन्। थपिएका मध्ये 24 जना पुरुष र 3 जना महिला रहेका छन्। आज थपिएका झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुर, मकवानपुर, सिन्धुली, रामेछाप र लमजुकमा एक जना संक्रमित पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। आजै कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना संक्रमित पुष्टि भएको थियो। यो सँगै संक्रमितको संख्या 402 पुगेको छ, जसमध्येमा 340 र 62 महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। अहिलेसम्म भारतमा 1,328 जना कोरोना संक्रमित भएको ओल्ड मिटरले जनाएको छ। सोमबार भारतमा 4,630 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणबाट भारतमा अहिलेसम्म 3,156 जनाको मृत्यु भएको छ। सोमबार मात्रै भारतमा 131 जनाले ज्यान गुमाएका छन्। आइतबार एकै दिन भारतमा 5,000 भन्दा धेरै कोरोना संक्रमित फेला परेका थिए। ती संक्रमित मध्ये अहिलेसम्म भारतमा 39,233 जना उपचारपछि निको भएका छन्। महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर अहिलेसम्म 3,19,961 पुगेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 3,441 जनाले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा मात्रै विश्वभर 88,668 जना नयाँ संक्रमित थपिएका छन्। एकै दिन अमेरिकामा 22,000 भन्दा धेरै, ब्राजिलमा 14,000 भन्दा धेरै, रुसमा झण्डै 9,000 नयाँ संक्रमित थपिएका छन्। संक्रमण नियन्त्रणमा आएको चीनमा पनि सोमबार 7 जना नयाँ संक्रमित थपिएको ओल्डोमिटरले जनाएको छ। नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ भने अहिलेसम्म नेपालमा 35 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार मात्रै एकै दिन 80 जना नयाँ संक्रमित भेटिएका थिए। बैठक अपराह्न 12 बजे बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा आइतबार र सोमबार 2 दिनसम्म छलफल भएको थियो। विभिन्न राजनीतिक दलका तर्फबाट नीति तथा कार्यक्रममा 7 वटा संशोधन प्रस्ताव समेत परेको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिइसकेपछि संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची संसद सचिवालयले तयारी पाएको छ। त्यसपछि नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची बनेको छ। संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकीमा 12, धनुषामा 2 र खोटाङ, सुनसरी, झापा तथा दैलेखमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यो सँगै आइतबार मात्रै 80 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन संक्रमित पुष्टि भएको यो हालसम्मकै सबैभन्दा ठूलो संख्या हो। त्यस्तै कर्णाली प्रदेशमा पनि पहिलो पटक संक्रमण देखिएको छ। दैलेखको 8-20-1 का 1 पुरुषमा संक्रमण भएको छ। यो सँगै नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 35 भन्दा बढी उपचारपछि डिस्चार्ज भएका छन्। मणिग्राम स्थित क्रिस
क्रिमसन अस्पतालको भेन्टिलेटरमा उपचाररत बिरामी भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार गुल्मीका एक पुरुषमा कोरोना पुष्टि भएको बताएको थियो। उनी मदानी गाउँपालिका 6 पुरको दहका हुन्। जन्डिस र निमोनिया भएको भन्दै आफन्तले एक जेठमा क्रिसमस अस्पताल भर्ना गरेका थिए। क्रिमसन चिकित्सकहरूले भने एक्रोड इन्फ्लाइटिस सिन्ड्रोम देखिएको र निमोनिया भएको भन्दै 2 दिन आइसियुमा राखेर उपचार गरेका थिए। स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटर कृत्रिम श्वास प्रश्वासमा राखेर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। उनको 2 गते थ्रोट स्वाब सङ्कलन गरिएको थियो र भैरवाही स्थित प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो। शिक्षक पेसामा आबद्ध उनको ट्राभल हिस्ट्री नभएको मदानी गाउँपालिकाका अध्यक्ष दान बहादुर केसीले बताएका छन्। उनले भने कसरी कोरोना लाग्यो हामी अचम्ममा छौँ, उनका परिवारले भनेका छन्। पटक 53 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बेबी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो र संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 जना महिला रहेका छन्। त्यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा 1-1 जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 36 वर्ष उमेर समूहका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उनीहरूको स्वास्थ्य ठेगाना, स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस कोभिड-19 संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा संलग्न एक चिकित्सकमा पनि संक्रमण देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDका एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार थपिएका 27 संक्रमित मध्ये ललितपुरका एक थिए। उनी तीनै डाक्टर हुन्। स्रोतका अनुसार उनी कपिलवस्तुमा कोरोना संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्न गएका थिए। त्यही क्रममा आफै संक्रमित भएको हुन सक्ने बताइएको छ। नेपालमा चिकित्सक संक्रमित भएको यो पहिलो पटक हो। यसअघि कोरोना संक्रमितको उपचारमा संक्रमित नर्सलाई संक्रमण भएको थियो। नेपालमा अहिलेसम्म 400 भन्दा बढीको कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 37 जना उपचारपछि डिस्चार्ज भएका छन्। परीक्षण गर्न पाइने भएको छ। सोही इच्छाले पिसिआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनमा शुल्क तिरेर पिसिआर परीक्षण गर्न पाउने व्यवस्था मिलाइएको जानकारी दिएका हुन्। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मंगलबार अपराह्नसम्म काठमाडौँ उपत्यकामा 300, देशभर विभिन्न जिल्लामा 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिलामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुरमा 1, रामेछापमा 1, ललितपुरमा 1, सिन्धुलीमा 1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पिसिआर विधिबाट 32604 जनाको नमुना परीक्षण गरिएको छ। यस्तै गत 24 घण्टामा 5089 सहित अहिलेसम्म 74649 वटा आरडिटी परीक्षण भएका छन्। प्रवक्ता देवकोटाका अनुसार प्रदेश नम्बर 1 मा 9473, प्रदेश नम्बर 2 मा 9216, बागमती प्रदेशमा 93197 र गण्डकी प्रदेशमा 6957 जनाको आरडिटी परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 9353, कर्णाली प्रदेशमा 7593 र सुदूरपश्चिम प्रदेशमा 18870 जनाको आरडिटी परीक्षण
भएको छ। उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 137 र बागमती प्रदेशमा 78, उपत्यकामा 17 सहित जना गरी आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 1 जना 188, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 11 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 21323 जना रहेका छन् भने प्रदेश नम्बर 1 मा 1178, प्रदेश नम्बर 2 मा 3481, बागमती प्रदेशमा 332 र गण्डकीमा 359 जना क्वारेन्टिनमा रहेका छन्। प्रदेश नम्बर 5 मा 13638, कर्णाली प्रदेशमा 679 र सुदूरपश्चिम प्रदेशमा 1936 क्वारेन्टाइनमा रहेका छन्। सरकारले प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। मा 5 जना सहित देशभर 27 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मंगलबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 27 जना संक्रमित थपिएको बताएका हुन्। थपिएका मध्ये 24 जना पुरुष र 3 जना महिला रहेका छन्। आज थपिएका झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुर, मकवानपुर, सिन्धुली, रामेछाप र लमजुकमा 1-1 जना संक्रमित पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। आजै कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना संक्रमित पुष्टि भएको थियो। यो सँगै संक्रमितको संख्या 402 पुगेको छ, जसमध्येमा 340 र 62 महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। अहिलेसम्म भारतमा 1,328 जना कोरोना संक्रमित भएको ओल्ड मिटरले जनाएको छ। सोमबार भारतमा 4630 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणबाट भारतमा अहिलेसम्म 3156 जनाको मृत्यु भएको छ। सोमबार मात्रै भारतमा 131 जनाले ज्यान गुमाएका छन्। आइतबार एकै दिन भारतमा 5000 भन्दा धेरै कोरोना संक्रमित फेला परेका थिए। ती संक्रमित मध्ये अहिलेसम्म भारतमा 39233 जना उपचारपछि निको भएका छन्। महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर अहिलेसम्म 3,19,961 पुगेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 3,441 जनाले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा मात्रै विश्वभर 88,668 जना नयाँ संक्रमित थपिएका छन्। एकै दिन अमेरिकामा 22,000 भन्दा धेरै, ब्राजिलमा 14,000 भन्दा धेरै, रुसमा झण्डै 9,000 नयाँ संक्रमित थपिएका छन्। संक्रमण नियन्त्रणमा आएको चीनमा पनि सोमबार 7 जना नयाँ संक्रमित थपिएको ओल्डोमिटरले जनाएको छ। नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ भने अहिलेसम्म नेपालमा 35 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार मात्रै एकै दिन 80 जना नयाँ संक्रमित भेटिएका थिए। बैठक अपराह्न 12 बजे बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा आइतबार र सोमबार 2 दिनसम्म छलफल भएको थियो। विभिन्न राजनीतिक दलका तर्फबाट नीति तथा कार्यक्रममा 7 वटा संशोधन प्रस्ताव समेत परेको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिइसकेपछि संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची संसद सचिवालयले तयारी पाएको छ। त्यसपछि नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची बनेको छ।
संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकीमा 12, धनुषामा 2 र खोटाङ, सुनसरी, झापा तथा दैलेखमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यो सँगै आइतबार मात्रै 80 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन संक्रमित पुष्टि भएको यो हालसम्मकै सबैभन्दा ठूलो संख्या हो। त्यस्तै कर्णाली प्रदेशमा पनि पहिलो पटक संक्रमण देखिएको छ। दैलेखको 8-20-1 का 1 पुरुषमा संक्रमण भएको छ। यो सँगै नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जस मध्येमा 2 जनाको मृत्यु भएको छ भने 35 भन्दा बढी उपचारपछि डिस्चार्ज भएका छन्। को मणिग्राम स्थित क्रिमसन अस्पतालको भेन्टिलेटरमा उपचाररत बिरामी भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार गुल्मीका 1 पुरुषमा कोरोना पुष्टि भएको बताएको थियो। उनी मदानी गाउँपालिका 6 पुरको दहका हुन्। जन्डिस र निमोनिया भएको भन्दै आफन्तले 1 जेठमा क्रिसमस अस्पताल भर्ना गरेका थिए। क्रिमसन चिकित्सकहरूले भने एक्रोड इन्फ्लाइटिस सिन्ड्रोम देखिएको र निमोनिया भएको भन्दै 2 दिन आइसियुमा राखेर उपचार गरेका थिए। स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटर कृत्रिम श्वास-प्रश्वासमा राखेर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। उनको 2 गते थोर स्वाब सङ्कलन गरिएको थियो र भैरवाई स्थित प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो। शिक्षक पेसामा आबद्ध उनको ट्राभल हिस्ट्री नभएको मदानी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले बताएका छन्। उनले भने कसरी कोरोना लाग्यो हामी अचम्ममा छौं, उनका परिवारले भनेका छन्। केही पटक 53 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो र संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 जना महिला रहेका छन्। त्यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा 1-1 जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 36 वर्ष उमेर समूहका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उनीहरूको स्वास्थ्य ठेगाना, स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोनाको लक्षण नदेखिए पनि अब शुल्क तिरेर पिसिआर परीक्षण गर्न पाइने भएको छ। सोही इच्छाले पिसिआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले मङ्गलबार आयोजित नियमित पत्रकार सम्मेलनमा शुल्क तिरेर पिसिआर परीक्षण गर्न पाउने व्यवस्था मिलाइएको जानकारी दिएका हुन्। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मङ्गलबार अपराह्नसम्म काठमाडौँ उपत्यकामा 300, देशभर विभिन्न जिल्लामा 27 जना नयाँ सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिलामा सङ्क्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुरमा 1, रामेछापमा 1, ललितपुरमा 1, सिन्धुलीमा 1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना नयाँ सङ्क्रमित थपिएका हुन्। यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पिसिआर विधिबाट 32,604 जनाको नमुना परीक्षण गरिएको छ। यस्तै गत 24 घण्टामा 5,089 सहित अहिलेसम्म 74,649 वटा आरडिटी परीक्षण भएका छन्। प्रवक्ता देवकोटाका अनुसार प्रदेश नम्बर 1 मा 9,473, प्रदेश नम्बर 2 मा
9216, बागमती प्रदेशमा 93197 र गण्डकी प्रदेशमा 6957 जनाको आरडिटी परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 9353, कर्णाली प्रदेशमा 7593 र सुदूरपश्चिम प्रदेशमा 18870 जनाको आरडिटी परीक्षण भएको छ। उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 137 र बागमती प्रदेशमा 78, उपत्यकामा 17 सहित जना गरी आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 1 जना 188, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 11 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 21323 जना रहेका छन् भने प्रदेश नम्बर 1 मा 1178, प्रदेश नम्बर 2 मा 3481, बागमती प्रदेशमा 332 र गण्डकीमा 359 जना क्वारेन्टिनमा रहेका छन्। प्रदेश नम्बर 5 मा 13638, कर्णाली प्रदेशमा 679 र सुदूरपश्चिम प्रदेशमा 1936 क्वारेन्टाइनमा रहेका छन्। सरकारले प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। मा 5 जना सहित देशभर 27 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मङ्गलबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 27 जना संक्रमित थपिएको बताएका हुन्। थपिएका मध्ये 24 जना पुरुष र 3 जना महिला रहेका छन्। आज थपिएका झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुर, मकवानपुर, सिन्धुली, रामेछाप र लमजुकमा 1-1 जना संक्रमित पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। आजै कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना संक्रमित पुष्टि भएको थियो। यो सँगै संक्रमितको संख्या 402 पुगेको छ, जसमध्येमा 340 र 62 महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। अहिलेसम्म भारतमा 1,03,28 जना कोरोना संक्रमित भएको ओल्ड मिटरले जनाएको छ। सोमबार भारतमा 4630 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणबाट भारतमा अहिलेसम्म 3156 जनाको मृत्यु भएको छ। सोमबार मात्रै भारतमा 131 जनाले ज्यान गुमाएका छन्। आइतबार एकै दिन भारतमा 5000 भन्दा धेरै कोरोना संक्रमित फेला परेका थिए। ती संक्रमित मध्ये अहिलेसम्म भारतमा 39233 जना उपचारपछि निको भएका छन्। महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर अहिलेसम्म 3,19,961 पुगेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 3,441 जनाले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा मात्रै विश्वभर 88,668 जना नयाँ संक्रमित थपिएका छन्। एकै दिन अमेरिकामा 22,000 भन्दा धेरै, ब्राजिलमा 14,000 भन्दा धेरै, रुसमा झण्डै 9,000 नयाँ संक्रमित थपिएका छन्। संक्रमण नियन्त्रणमा आएको चीनमा पनि सोमबार 7 जना नयाँ संक्रमित थपिएको ओल्डोमिटरले जनाएको छ। नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ भने अहिलेसम्म नेपालमा 35 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार मात्रै एकै दिन 80 जना नयाँ संक्रमित भेटिएका थिए। बैठक अपराह्न 12 बजे बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा आइतबार र सोमबार 2 दिनसम्म छलफल भएको थियो। विभिन्न राजनीतिक दलका तर्फबाट नीति तथा कार्यक्रममा 7 वटा संशोधन प्रस्ताव समेत परेको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिइसकेपछि संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची संसद सचिवालयले तयारी पाएको छ। त्यसपछि नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची बनेको छ।
संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकेमा 12, धनुषामा 2 र खोटाङ, सुनसरी, झापा तथा दैलेखमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यो सँगै आइतबार मात्रै 80 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन संक्रमित पुष्टि भएको यो हालसम्मकै सबैभन्दा ठूलो संख्या हो। त्यस्तै कर्णाली प्रदेशमा पनि पहिलो पटक संक्रमण देखिएको छ। दैलेखको 8-20-1 का 1 पुरुषमा संक्रमण भएको छ। यो सँगै नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 35 भन्दा बढी उपचारपछि डिस्चार्ज भएका छन्। दिल्लीको मणिग्राम स्थित क्रिमसन अस्पतालको भेन्टिलेटरमा उपचाररत बिरामी भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार गुल्मीका 1 पुरुषमा कोरोना पुष्टि भएको बताएको थियो। उनी मदाने गाउँपालिका 6 पुरको दहका हुन्। जन्डिस र निमोनिया भएको भन्दै आफन्तले 1 जेठमा क्रिसमस अस्पताल भर्ना गरेका थिए। क्रिमसन चिकित्सकहरूले भने एक्रोड इन्फ्लाइटिस सिन्ड्रोम देखिएको र निमोनिया भएको भन्दै 2 दिन आइसियुमा राखेर उपचार गरेका थिए। स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटर कृत्रिम श्वास प्रश्वासमा राखेर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। उनको 2 गते थोर स्वाब सङ्कलन गरिएको थियो र भैरवाई स्थित प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो। शिक्षक पेसामा आबद्ध उनको ट्राभल हिस्ट्री नभएको मदाने गाउँपालिकाका अध्यक्ष दान बहादुर केसीले बताएका छन्। उनले भने कसरी कोरोना लाग्यो हामी अचम्ममा छौं, उनका परिवारले भनेका छन्। यही पटक 53 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो र संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 जना महिला रहेका छन्। त्यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा 1-1 जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 36 वर्ष उमेर समूहका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उनीहरूको स्वास्थ्य ठेगाना, स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकिएको छ। आज मात्रै बिहान 9 जनामा कोरोना भाइरस देखिएको छ। यो सँगै नेपालमा 357 मा कोरोना भाइरस संख्या पुगिसकेको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ। संक्रमित पुष्टि हुनेको संख्या हालसम्मको उच्च भेटिएको छ। बाँकी जिल्लामा 47 र बाँकी अन्य ठाउँमा 4 गरी 51 मा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै देशमा संक्रमितको संख्या 357 पुगेको छ। अहिलेसम्म नेपालमा 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको जनाइएको छ। 190 जनाको परीक्षण गर्दा 47 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 351 पुगेको छ। को संख्या 304 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ थपिएका संक्रमित रौतहट र 12 जिल्लाका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। नयाँ थपिएका संक्रमितमा रौतहटको इस्नाथ नगरपालिका 2, 3, 6 र 9 निवासी 21, 23, 23, 25, 23, 29 र 30 वर्षीय पुरुष रहेका छन्। त्यस्तै रौतहटको माधवनारायण नगरपालिका 3 का 28 वर्षीय महिला र 12 को कलैया उपमहानगरपालिका 5 निवासी 38 वर्षीय महिलामा कोरोना पनि संक्रमण पुष्टि भएको सोमबार बिहान 8:45 बजे डाक्टर अधिकारीले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ।
आफ्नो नक्सा जारी गर्दा भारत र चीनको समर्थन दिनुपर्ने सांसदको तर्क सुनेर नेपालीले उदेक मानेका छन्। भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नक्सा जारी गर्ने नेपाल सरकारको प्रयासमाथि समाजवादी पार्टीकी सांसद सरिता गिरीले संसदले विरोध गरेकी छिन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै आइतबार सांसद गिरीले भारत र चीनसँग संवाद नगरी नक्सा जारी गर्ने घोषणाले सरकारको परराष्ट्र नीतिमाथि प्रश्न उठेको समेत बताए। लिपुलेकको विवाद पनि आएको छ। भारत र चीनसँग संवाद बिना नै जसरी राष्ट्रपतिको मुखबाट नयाँ नक्सा सार्वजनिक गर्ने कुरा गरियो, त्यसले चाहिँ विदेश नीतिको क्षमतामाथि प्रश्न चिन्ह उठाउँछ उनले भनिन्। एकातिर राष्ट्रपतिले नयाँ नक्सा सार्वजनिक गर्ने बताउँदै अर्कोतिर परराष्ट्र मन्त्रीले नक्सा सार्वजनिक गर्न संविधान बाधक छ भन्ने विदेश नीति जुवा होइन, ग्याब्लिङ होइन। यहाँ तपाईँ दुई छिमेकीसँग वार्ता गरिरहनु भएको छ, दुई छिमेकीसँग बात गर्नुपर्छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. काठमाडौँ उपत्यकामा 5 जना सहित देशभर 27 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मंगलबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 27 जना संक्रमित थपिएको बताएका हुन्। थपिएका मध्ये 24 जना पुरुष र 3 जना महिला रहेका छन्। आज थपिएका झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुर, मकवानपुर, सिन्धुली, रामेछाप र लमजुकमा एक जना संक्रमित पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। आजै कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना संक्रमित पुष्टि भएको थियो। यो सँगै संक्रमितको संख्या 402 पुगेको छ, जसमध्येमा 340 र 62 महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। अहिलेसम्म भारतमा 1,328 जना कोरोना संक्रमित भएको ओल्ड मिटरले जनाएको छ। सोमबार भारतमा 4,630 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणबाट भारतमा अहिलेसम्म 3,156 जनाको मृत्यु भएको छ। सोमबार मात्रै भारतमा 131 जनाले ज्यान गुमाएका छन्। आइतबार एकै दिन भारतमा 5,000 भन्दा धेरै कोरोना संक्रमित फेला परेका थिए। ती संक्रमित मध्ये अहिलेसम्म भारतमा 39,233 जना उपचारपछि निको भएका छन्। महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर अहिलेसम्म 3,19,961 पुगेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 3,441 जनाले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा मात्रै विश्वभर 88,668 जना नयाँ संक्रमित थपिएका छन्। एकै दिन अमेरिकामा 22,000 भन्दा धेरै, ब्राजिलमा 14,000 भन्दा धेरै, रुसमा झण्डै 9,000 नयाँ संक्रमित थपिएका छन्। संक्रमण नियन्त्रणमा आएको चीनमा पनि सोमबार 7 जना नयाँ संक्रमित थपिएको ओल्डोमिटरले जनाएको छ। नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ भने अहिलेसम्म नेपालमा 35 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार मात्रै एकै दिन 80 जना नयाँ संक्रमित भेटिएका थिए। बैठक अपराह्न 12 बजे बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा आइतबार र सोमबार 2 दिनसम्म छलफल भएको थियो। विभिन्न राजनीतिक दलका तर्फबाट नीति तथा कार्यक्रममा 7 वटा संशोधन प्रस्ताव समेत परेको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिइसकेपछि संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची संसद सचिवालयले तयारी पाएको छ। त्यसपछि नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची बनेको छ।
संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकेमा 12, धनुषामा 2 र खोटाङ, सुनसरी, झापा तथा दैलेखमा एक जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यो सँगै आइतबार मात्रै 80 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन संक्रमित पुष्टि भएको यो हालसम्मकै सबैभन्दा ठूलो संख्या हो। त्यस्तै कर्णाली प्रदेशमा पनि पहिलो पटक संक्रमण देखिएको छ। दैलेखको 8-20-1 का एक पुरुषमा संक्रमण भएको छ। यो सँगै नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 35 भन्दा बढी उपचारपछि डिस्चार्ज भएका छन्। दैको मणिग्राम स्थित क्रिमसन अस्पतालको भेन्टिलेटरमा उपचाररत बिरामी भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार गुल्मीका एक पुरुषमा कोरोना पुष्टि भएको बताएको थियो। उनी मदाने गाउँपालिका 6 पुरको दहका हुन्। जन्डिस र निमोनिया भएको भन्दै आफन्तले एक जेठमा क्रिसमस अस्पताल भर्ना गरेका थिए। क्रिमसन चिकित्सकहरूले भने एक्युट इन्फ्लाइटिस सिन्ड्रोम देखिएको र निमोनिया भएको भन्दै 2 दिन आइसियुमा राखेर उपचार गरेका थिए। स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटर कृत्रिम श्वास प्रश्वासमा राखेर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। उनको 2 गते थोर स्वाब सङ्कलन गरिएको थियो र भैरवा स्थित प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो। शिक्षक पेसामा आबद्ध उनको ट्राभल हिस्ट्री नभएको मदाने गाउँपालिकाका अध्यक्ष दान बहादुर केसीले बताएका छन्। उनले भने कसरी कोरोना लाग्यो हामी अचम्ममा छौं, उनका परिवारले भनेका छन्। केही पटक 53 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो र संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 जना महिला रहेका छन्। त्यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा 1-1 जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 36 वर्ष उमेर समूहका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उनीहरूको स्वास्थ्य ठेगाना, स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकिएको छ। आज मात्रै बिहान 9 जनामा कोरोना भाइरस देखिएको छ। यो सँगै नेपालमा 357 मा कोरोना भाइरस संख्या पुगिसकेको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ। संक्रमित पुष्टि हुनेको संख्या हालसम्मकै उच्च भेटिएको छ। बाँकी जिल्लामा 47 र बाँकी अन्य ठाउँमा 4 गरी 51 मा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर संक्रमितको संख्या 357 पुगेको छ। अहिलेसम्म नेपालमा 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको जनाइएको छ। 190 जनाको परीक्षण गर्दा 47 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 351 पुगेको छ। को संख्या 304 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ थपिएका संक्रमित रौतहट र 12 जिल्लाका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। नयाँ थपिएका संक्रमितमा रौतहटको इसनाथ नगरपालिका 2, 3, 6 र 9 निवासी 21, 23, 25, 23, 29 र 30 वर्षीय पुरुष रहेका छन्। त्यस्तै रौतहटको माधवनारायण नगरपालिका 3 का 28 वर्षीय महिला र 12 को कलैया उपमहानगरपालिका 5 निवासी 38 वर्षीय महिलामा कोरोना पनि संक्रमण पुष्टि भएको सोमबार बिहान 8:45 बजे डाक्टर अधिकारीले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ।
नेपालले आफ्नो नक्सा जारी गर्दा भारत र चीनको समर्थन दिनुपर्ने सांसदको तर्क सुनेर नेपालीले उदेक मानेका छन्। भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पुवाधोरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नक्सा जारी गर्ने नेपाल सरकारको प्रयासमाथि समाजवादी पार्टीकी सांसद सरिता गिरीले संसदले विरोध गरेकी छिन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै आइतबार सांसद गिरीले भारत र चीनसँग संवाद नगरी नक्सा जारी गर्ने घोषणाले सरकारको परराष्ट्र नीतिमाथि प्रश्न उठेको समेत बताए। लिपुलेकको विवाद पनि आएको छ। भारत र चीनसँग संवाद बिना नै जसरी राष्ट्रपतिको मुखबाट नयाँ नक्सा सार्वजनिक गर्ने कुरा गरियो, त्यसले चाहिँ विदेश नीतिको क्षमतामाथि प्रश्न चिन्ह उठाउँछ उनले भने। एकातिर राष्ट्रपतिले नयाँ नक्सा सार्वजनिक गर्ने बताउँदै अर्कोतिर परराष्ट्र मन्त्रीले नक्सा सार्वजनिक गर्न संविधान बाधक छ भन्ने विदेश नीति जुवा होइन, ग्याम्बलिङ होइन। यहाँ तपाईँ दुई छिमेकीसँग वार्ता गरिरहनु भएको छ, दुई छिमेकीसँग बात गर्नुपर्छ। भारतले नेपाल Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब आज संसदमा दिने भएका छन्। संसद बैठक अपराह्न 12 बजे बस्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी थिइन्। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा आइतबार र सोमबार 2 दिनसम्म छलफल भएको थियो। विभिन्न राजनीतिक दलका तर्फबाट नीति तथा कार्यक्रममा 7 वटा संशोधन प्रस्ताव समेत परेको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिइसकेपछि संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची संसद सचिवालयले तयारी पाएको छ। त्यसपछि नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची बनेको छ। संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकेमा 12, धनुषामा 2 र खोटाङ, सुनसरी, झापा तथा दैलेखमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। यो सँगै आइतबार मात्रै 80 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन संक्रमित पुष्टि भएको यो हालसम्मकै सबैभन्दा ठूलो सङ्ख्या हो। त्यस्तै कर्णाली प्रदेशमा पनि पहिलो पटक संक्रमण देखिएको छ। दैलेखको 8-20-1 का 1 पुरुषमा संक्रमण भएको छ। यो सँगै नेपालमा अहिलेसम्म 375 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 35 भन्दा बढी उपचारपछि डिस्चार्ज भएका छन्। देहीको मणिग्राम स्थित क्रिमसन अस्पतालको भेन्टिलेटरमा उपचाररत बिरामी भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार गुल्मीका 1 पुरुषमा कोरोना पुष्टि भएको बताएको थियो। उनी मदाने गाउँपालिका 6 पुरको दहका हुन्। जन्डिस र निमोनिया भएको भन्दै आफन्तले 1 जेठमा क्रिसमस अस्पताल भर्ना गरेका थिए। क्रिमसन चिकित्सकहरूले भने एक्युट इन्फ्लाइटिस सिन्ड्रोम देखिएको र निमोनिया भएको भन्दै 2 दिन आइसियुमा राखेर उपचार गरेका थिए। स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटर कृत्रिम श्वास प्रश्वासमा राखेर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। उनको 2 गते थ्रोट स्वाब सङ्कलन गरिएको थियो र भैरवा स्थित प्रादेशिक प्रयोगशालामा परीक्षण गरिएको थियो। शिक्षक पेसामा आबद्ध उनको ट्राभल हिस्ट्री नभएको मदाने गाउँपालिकाका अध्यक्ष दान बहादुर केसीले बताएका छन्। उनले भने कसरी कोरोना लाग्यो हामी अचम्ममा छौं, उनका परिवारले भनेका छन्।
केही पटक 53 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो र संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 जना महिला रहेका छन्। त्यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा 1-1 जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 देखि 36 वर्ष उमेर समूहका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उनीहरूको स्वास्थ्य ठेगाना, स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्राक्ट ट्रेसिङ सुरु गरिसकिएको छ। आज मात्रै बिहान 9 जनामा कोरोना भाइरस देखिएको छ। यो सँगै नेपालमा 357 मा कोरोना भाइरस संख्या पुगिसकेको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ। संक्रमित पुष्टि हुनेको संख्या हालसम्मकै उच्च भेटिएको छ। बाँके जिल्लामा 47 र बाँकी अन्य ठाउँमा 4 गरी 51 मा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर संक्रमितको संख्या 357 पुगेको छ। अहिलेसम्म नेपालमा 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको जनाइएको छ। 190 जनाको परीक्षण गर्दा 47 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 351 पुगेको छ। को संख्या 304 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ थपिएका संक्रमित रौतहट र बारा जिल्लाका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। नयाँ थपिएका संक्रमितमा रौतहटको इसनाथ नगरपालिका 2, 3, 6 र 9 निवासी 21, 21, 23, 25, 23, 29 र 30 वर्षीय यी पुरुष रहेका छन्। त्यस्तै रौतहटकै माधव नारायण नगरपालिका 3 का 28 वर्षीय महिला र 12 को कलैया उपमहानगरपालिका 5 निवासी 38 वर्षीय महिलामा कोरोना पनि संक्रमण पुष्टि भएको सोमबार बिहान 8:45 बजे डाक्टर अधिकारीले जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपालले आफ्नो नक्सा जारी गर्दा भारत र चीनको समर्थन दिनुपर्ने सांसदको तर्क सुनेर नेपालीले उदेक मानेका छन्। भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर नक्सा जारी गर्ने नेपाल सरकारको प्रयासमाथि समाजवादी पार्टीकी सांसद सरिता गिरीले संसदमै विरोध गरेकी छिन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै आइतबार सांसद गिरीले भारत र चीनसँग संवाद नगरी नक्सा जारी गर्ने घोषणाले सरकारको परराष्ट्र नीतिमाथि प्रश्न उठेको समेत बताए। लिपुलेकको विवाद पनि आएको छ। भारत र चीनसँग संवाद बिना नै जसरी राष्ट्रपतिको मुखबाट नयाँ नक्सा सार्वजनिक गर्ने कुरा गरियो, त्यसले चाहिँ विदेश नीतिको क्षमतामाथि प्रश्न चिन्ह उठाउँछ उनले भनिन्। एकातिर राष्ट्रपतिले नयाँ नक्सा सार्वजनिक गर्ने बताउँदै अर्कोतिर परराष्ट्र मन्त्रीले नक्सा सार्वजनिक गर्न संविधान बाधक छ भन्ने विदेश नीति जुवा होइन, ग्याब्लिङ होइन। यहाँ तपाई 2 छिमेकीसँग वार्ता गरिरहनु भएको छ। 2 छिमेकीसँग बात गर्नुपर्छ। भारतले नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर 16 कार्तिकमा नक्सा जारी गरेको थियो। कूटनीतिक संवाद अगाडि बढाउने नेपाल सरकारको प्रयासलाई भारतले नजरअन्दाज गर्दै आएको छ। भारतले 26 वैशाखमा नेपाली भूभाग ब्यास र गुन्जी हुँदै लिपुलेक सम्मको सडक मार्ग समेत उद्घाटन गरेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दार्चुला पारी भारतीय जिल्ला दार्चुला सदरमुकाम पिथौरागढबाट लिपुलेक नाका जोड्ने 80 किलोमिटर सडक उद्घाटन गरेपछि नेपालले आपत्ति जनाइसकेको छ। भारतले 58 वर्षदेखि 372 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गरेको देखिएको छ। सेनाले अबको 1 महिनामा नेपालमा कोरोना संक्रमण चरम बिन्दुमा पुग्ने आँक
आकलन गरेको छ। दैनिक संक्रमित बढिरहेको अवस्थामा सेनाले गरेको अध्ययन अनुसार अबको 1 महिनामा संक्रमितको संख्या 2000 नजिक पुग्ने देखिएको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिए। संक्रमण जुन 15 अर्थात 1 महिनापछि चरम बिन्दुमा पुग्दा 58 देखि 93 जनाको ज्यान जान सक्ने सेनाको अनुमान छ। दुई छिमेकी देशको अवस्थासँग तुलना गरेर सेनाले यो अध्ययन गरेको हो। अहिले त सुरुवात मात्र हो, अब दिनदिनै संक्रमण बढ्दै जान्छ, प्रवक्ता पाण्डेले भने। हामी चीनको गतिमा अगाडि बढ्यौं भने जुन 15 सम्ममा 1672 जना संक्रमित हुन्छन्। त्यसबेलासम्म 93 जनाको मृत्यु भइसक्छ। भारतको हिसाबले अगाडि बढ्यौं भने 1810 जना संक्रमित हुन्छन् र 58 जनाको मृत्यु हुन्छ। कोरोनाका कारण उत्पन्न हुने भयावह स्थिति सामना गर्न नेपाली सेनाले तयारी पनि बढाइरहेको छ। अहिलेसम्म सरकारले सेना परिचालन गर्ने निर्णय गरेको छैन, तर सेनाले अहिले दैनिक 800 देखि 900 पेट्रोलिङ गरिरहेको पाण्डेले बताएका छन्। त्यस्तै संक्रमितको उपचारमा सेनाका 750 स्वास्थ्यकर्मी खटिएका छन्। बढी जोखिम देखिएका क्षेत्रमा लकडाउन कार्यान्वयनमा समेत सेना अगाडि सारिएको छ। राजधानीमा समेत सेनाले गस्ती बढाएको छ। स्वास्थ्य सामग्री ढुवानीको जिम्मेवारी समेत सरकारले सेनालाई नै दिएको छ। विदेशबाट ल्याउनेदेखि देशभित्र विभिन्न ठाउँमा ती स्वास्थ्य सामग्री पुर्याउने काम सेनाले नै गरिरहेको छ। अहिलेसम्म सेनाका 2 जनामा संक्रमण देखिएको छ। त्यसपछि भने सेनाले फौजलाई सुरक्षित राख्न थप निर्देशन जारी गरेको छ। भोलि हामीलाई ठूलो जिम्मेवारी आउन सक्छ। अहिले नै संक्रमित भयौं भने त्यसबारे कसरी सामना गर्न सकिन्छ, प्रवक्ता पाण्डेले भने। अहिले आफू सुरक्षित रहँदै भोलिको लागि तयारी गरिरहेका छौं। भोलि नै सेना आउनु पर्यो भन्दा हामीसँग जनशक्ति नै छैन भन्नुपर्ने अवस्था नआओस् भनेर सामान्य अवस्थामा सेनालाई नखटाउने तयारी भएको छ। सेनाले विदेशबाट नेपाली नागरिक देश फर्किएका अवस्थामा के गर्ने भन्ने योजना पनि तयार गरिरहेको छ। केही देशले नेपाललाई आफ्ना नागरिक फिर्ता ल्याइदिने जानकारी गराइरहेका छन्। कुवेतबाट 3500 जना फर्किने तयारीमा छन्। साउदी अरब, मलेसिया र युएईले पनि अवैध रूपमा बसेका प्रवासी नागरिक फर्काउने योजना बनाइरहेका छन्। यो अवधिको जरिवाना मिलाहा गरेर सम्बन्धित देशसम्मै पुर्याइदिने शर्तमा आफ्ना नागरिक फिर्ता लैजाने प्रक्रिया थाल्न ती देशले सूचना दिइसकेका छन्। विदेशबाट मान्छे आए उनीहरूलाई कसरी राख्ने, देशभित्र कोरोना सँगै अरू पनि समस्या थपिनेछन्। ती कुराको सामना गर्न हामीले अहिले नै रिपोर्टिङ सङ्कलन गर्ने र योजना बनाउने काममा केन्द्रित छौं, सहायक रति पाण्डेले भने। अब हामीसँग धेरै समय छैन। सेनाले फौजमा संक्रमण फैलिन नदिन अहिले सबै व्यापक लकडाउन गरेको छ। बिहिबारबाट अन्यलाई आउन दिएको छैन। विधामा जाने र संक्रमित क्षेत्रमा खटिने सेनालाई पनि क्वारेन्टिनमा राख्ने र स्वास्थ्य परीक्षणपछि मात्र ब्यारेक प्रवेश गर्ने गरिएको छ। सरकारले घोषित रूपमा जिम्मा दिएपछि कोरोनासँग लड्न जनशक्ति तयार गरिरहेको जंगी अड्डाले जनाएको छ। प्रवक्ता पाण्डेका अनुसार 15,000 बढी सैनिक उपचारमा खटिन तयार छन्। उनीहरूलाई कोरोना संक्रमितको उपचारमा अपनाउनु पर्ने विधि र आफ्नो सुरक्षाका बारेमा तालिम दिइसकेको छ। जंगी अड्डाबाट सुरु भएको तालिम प्रितना र गणसम्म पुगेको छ। अहिलेसम्म सेनाको हरेक ब्यारेकमा ती काम गर्ने जनशक्ति तयार छन्। आजको दिनमा कोरोना संक्रमणमा काम गर्ने 15,000 बढी जनशक्ति तयार रहेको प्रवक्ता पाण्डेले बताएका छन्। सेनासँग 30 बेड आइसियु र 100 बेड आइसोलेसन तयार छ। कार्य तयार गर्न सेनाले कार्यदल नै गठन गरेको थियो। सो कार्यदलले तयार पारेको तत्काल गर्नुपर्ने र जोखिम थपिँदै जाँदा गर्नुपर्ने कामको योजना अनुसार नै सेनाले तयारी गरेको छ। सबै सैन्य अस्पताल तथा फिल्ड एम्बुलेन्स, गुल्मा र पेतना जीओपीडीहरूलाई इमर्जेन्सी मेडिकल रेस्पोन्स टिम तयारी अवस्थामा राखिएको छ। आफ्नो क्षेत्रमा हुन सक्ने खतरा अनुसार हरेक गुल्मा र पेतनाले पनि योजना तयार पारेका छन्। आवश्यकता अनुसार खाली ठाउँमा मोबाइल फिल्ड अस्पताल राखेर पनि संक्रमितको उपचार गर्ने सकिने गरी तयारी सेनाले अध्ययन गरिसकेको छ। त्यसका लागि सेनाले खुला ठाउँ हेरेर सरकारलाई सिफारिस गरेको छ। खुला ठाउँमा क्वारेन्टिन बनाउन सेनाले त्रिपाल प्रयोग गर्ने भएको छ। सरकारले गत चैत्र 16 गते सेनालाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको थियो। उसले स्थल मार्गबाट पहिलो पटक सामग्री काठमाडौँ ल्याएको छ। स्थल मार्गबाट ल्याइने गरेको बाँकी सामग्री तातोपानी नाकामा आइसकेका छन्। ती सामग्री सोमबार र मंगलबारमा काठमाडौँ आइसक्नेछन्। हवाई मार्गबाट आउने स्वास्थ्य सामग्रीका लागि गन्जाओ विमानस्थलमा भन्सारको प्रक्रियामा छन्। भन्सार प्रक्रिया पूरा हुन साथ नेपाल एयरलाइन्सको वाइड बडी पठाउने तयारी गरिएको पाण्डेले बताएका छन्।
लकडाउन जेठ 20 गतेसम्म लकडाउनलाई थप गर्ने निर्णय गरेको छ। आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकले संक्रमितहरूको संख्या बढ्दै गएको भन्दै थप 15 दिन लकडाउन बढाउने निर्णय गरेको हो। चैत्र 11 गतेदेखि निरन्तर रूपमा लकडाउन गर्दै आएको सरकारले यसअघि विभिन्न चरणमा 5 पटक लकडाउन थप गर्दै निरन्तरता दिइरहेको छ। यसअघि उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचार उच्च स्तरीय समन्वय समितिको बैठकले लकडाउनको अवधि थप गर्ने सिफारिस गरेको थियो। चुलाको छाङरुङमा सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै नेपाली सेनाले पनि उक्त क्षेत्रमा रेस्की सुरु गरेको छ। सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतको कमान्डमा सैनिक टोली दार्चुलाको सदरमुकाम हुँदै छारुङसम्म रेस्कीको लागि पुगेको हो। नेपाली सेनाको टोली बुधबार सेनाको स्काई ट्रकबाट नेपालगञ्ज र त्यहाँबाट सेनाको सानो हेलिकप्टरबाट दार्चुला